हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। संपूर्ण भगवान का प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, हामी श्री गणेश पुराण श्रवण गर्दै गर्दै आइरहेका छौं। श्री गणेश पुराण श्रवण गर्दै गर्दै हामी आइरहँदा हामीले विभिन्न कथा प्रसंगहरूलाई श्रवण गरिसकेका छौं। हो प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, यतिखेर हामीले श्री गणेश भगवानका बाल लीलाहरूलाई श्रवण गरिरहेका छौं। श्री गणेश भगवानका बाल लीलाहरूलाई श्रवण गर्दै गर्दै आउने क्रममा हामीले यहाँनेरि जो शुक्ल नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, शुक्ल नाम गरेका ब्राह्मणको प्रसंग, उहाँले श्री गणेश भगवानबाट कसरी कृपा प्राप्त गर्नुभयो त्यो प्रसंग हामीले श्रवण गरिरहेका थियौं। त्यो प्रसंग श्रवण गर्दै आउने क्रममा वेदव्यासजी र ब्रह्माजीको यहाँ संवाद चलिरहेको छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, शुक्ल नाम गरेका ब्राह्मणमा के चाहिँ त्यो पूर्व जन्मको तपस्याको फल थियो र श्री गणेश भगवान स्वयं अरूको घरमा नगइकन शुक्ल नाम गरेका ब्राह्मणका घरमा जानु भए त? अथवा केही न केही त थियो होला नि त भनेर यसरी प्रश्न गरिसकेपछि ब्रह्माजीले शुक्ल नाम गरेका ब्राह्मणको पूर्व जन्मको प्रसंग श्रवण गराउनु भएको थियो। व्याधा र राक्षसको रूपमा हामीले त्यो प्रसंग पनि श्रवण गरिसक्यौं र व्याधा र राक्षसले पनि फेरि अब कस्तो प्रकारको उनीहरूले कर्म गरे त त्यो समयमा व्याधा र राक्षसले गरेको त्यो कर्म के थियो त त्यसको बारेमा पनि हामीले श्रवण गरिसक्यौं। र व्याधा र राक्षस फेरि त्योभन्दा अगाडिको जन्ममा को थिए त? जुन व्याधा र राक्षस थिए, व्याधा र राक्षसले अन्जानमा शमीको पत्र, शमीको रुखमा चढ्दै गर्दाखेरि शमीको रुखको फेदमा रहेको श्री गणेशको मूर्तिमा उनीहरूले झार्न पुगेका थिए शमीको पत्तालाई। त्यो शमीको पत्र विशेष दिनमा श्री गणेश भगवानको मूर्तिमा झरेका कारणले गर्दा, हेर्नुहोस् त प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, भगवान कति दयालु हुनुहुन्छ, भगवान कति कृपालु हुनुहुन्छ। भगवानले कृपा गर्न आँट्नु भयो भने कसरी कृपा गर्नु हुँदो रहेछ। विशेष दिन त थियो, हेर्नुहोस् त, तर यस्ता व्याधा यस्ता राक्षसले पनि अन्जानमा पूजा गरेको फलप्राप्ति उनीहरूले गरे। अन्जानमा पूजा भयो श्री गणेश भगवानको। अन्जानमा पूजा गरेकै कारणले गर्दा भगवान श्री गणेशजी अत्यन्त प्रसन्न हुनुभयो। आफ्ना गणहरूलाई पठाउनु भयो, उनीहरूको उद्धार भयो। यो प्रसंग सुन्ने बित्तिकै तुरुन्त वेदव्यासजीले फेरि प्रश्न गर्नुभयो, गुरुजी, हे पितामह, होइन के यिनीहरूले अझ त्योभन्दा अगाडिको जन्ममा पुण्य गरेका थिए त? के पुण्य गरेका थिए, कस्तो पुण्य गरेका थिए र फेरि यो जन्ममा उनीहरूले शमीको पत्र चढाउन पुगे त भनेको प्रसंगमा त्योभन्दा अगाडिको प्रसंग पनि हामीले श्रवण गर्यौं कि व्याधा दुर्धर्ष नाम गरेको एकजना
राजा थिए। तर आफैबाट त सन्तान भएन, तर यिनकी पत्नी मदनावती थिइन्। यिनको भित्रभित्र माया एउटा बोटेसँग नि नाउ चलाउनेसँग बसेको रहेछ। कारणवश त्यहाँबाट गर्भ रहेछ र गर्भ रहेर छोरा जन्मियो। राजालाई थाहा भएन, मेरै छोरा हो भन्ने लाग्यो, तर राजालाई थाहा त भएन। थाहा नभइसकेपछि राज्य अभिषेक गराइयो त्यही जन्मिएको छोरालाई। छोराको नाम थियो साम्ब। तर यति दुष्ट भयो यो साम्ब, यति दुष्ट भयो प्यारा भक्त सज्जनवृन्दहरू कि सारा पृथ्वीभरि अधर्म फैलियो। अधर्म फैलिसकेपछि सारा जनताहरू अत्यन्त पीडित भए, दुखित भए, पीडित भए, दुखित भए। केही पनि गर्न सक्ने थिएनन् जनताहरूले। तर अन्तिममा के भयो त भन्दा उसले आफ्नो मन्त्रीलाई निकालेर आफ्नै साथीलाई मन्त्री बनाएको थियो। त्यही आफ्नो साथी मन्त्री र साम्ब शिकार खेल्नका लागि वनमा गए। वनमा जाँदाखेरि शिकार बोकेर उनीहरू आउँदै थिए। आउँदै गर्दाखेरि श्री गणेश भगवानको मूर्ति देखे, मन्दिर देखे। त्यो मन्दिर कसले बनाएको थियो त भन्दा साक्षात उनी प्रभु परमात्मा, उनी भगवान श्री रामका पिताजी दशरथजीले त्यो मन्दिर बनाउनु भएको थियो। त्यो मन्दिरमा श्री गणेश भगवानलाई उनीहरूले देखे, दण्डवत गरे, प्रणाम गरे, दण्डवत गर्न पुगे, प्रणाम गर्न पुगे। हो यही पुण्यको प्रभावले गर्दा अर्कोचोटि उनीहरूले विभिन्न नरकको यातनाहरू खेप्नु परे तापनि, पाप त धेरै गरेका थिए, विभिन्न नरकको यातनाहरू खेप्नु परे तापनि यो अलिकति पुण्यको लेसले गर्दा फेरि अर्को जन्ममा व्याधा भएर जन्मिएको थियो त्यो साम्ब, जो अत्यन्त दुष्ट थियो। र उसको साथी जो मन्त्री थियो, यही मन्त्री राक्षस भएर जन्मिएको थियो। हो अब पूर्व जन्ममा हेर्नुहोस् है कसरी भगवानको कृपा हुन्छ। पूर्व जन्मको पनि पूर्व जन्ममा भगवान श्री गणेशको मन्दिरमा प्रणाम गरेको प्रभावले, भगवान श्री गणेशको मन्दिरको अगाडि साष्टाङ्ग दण्डवत गरेको प्रभावले, झुकेको प्रभावले गर्दा अर्को जन्ममा शमीको पत्र उनीहरूले चढाउन पुगे अनायास नै। अब यो प्रभावले गर्दा अर्कोचोटि यी जो शुक्ल नाम गरेका ब्राह्मण बन्न पुगे। अब त्यहाँनिर पनि भगवान श्री गणेशको कृपा भयो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् त कसरी भगवानले कृपा गर्नुहुन्छ भन्ने हामीले यहाँबाट बुझ्यौँ। यहाँनिर वेदव्यासजीलाई ब्रह्माजीले प्रष्ट रूपमा यो सबै कुरा बताउनु भयो। जुन कुरा वेदव्यासजीलाई ब्रह्माजीले बताउनु भयो त्यही कथा प्रसङ्ग सोमकान्त नाम गरेका राजालाई भृगु ऋषिले बताइराख्नु भएको छ। त्यही कथा प्रसङ्ग नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताइराख्नु भएको छ। सोही कथा प्रसङ्ग हामीले पनि यथामति यथाशक्ति हजुरहरू समक्षमा राखिरहेका छौँ। अगाडि गएर यहाँनिर वामनको प्रसङ्ग बताउँदै हुनुहुन्छ ब्रह्माजीले वेदव्यासजीलाई। त्यो प्रसङ्ग हामीले श्रवण गर्दै थियौँ कि कश्यप ऋषिका 13वटी पत्नीमध्ये 2 प्रमुख पत्नीहरू थिए, दिदी र अदिति। अदितिबाट देवताहरूको जन्म भएको थियो, दिदीबाट दानवहरूको जन्म भएको थियो। एकचोटि साँझको समयमा दिदीले सन्ध्या गर्न बस्न लागेका कश्यप ऋषिलाई छेउमा गएर काम क्रीडाका लागि बिन्ती गरिन्। कश्यप ऋषिले सम्झाउनु भयो, देवी यसो गर्नु हुँदैन, यो साँझको समय छ, यसो गरियो भने दुष्ट सन्तानहरू पैदा हुन्छन् भनेर सम्झाउँदाखेरि पनि दिदीले नमानिसकेपछि गर्व रह्यो। फलस्वरूप अत्यन्त दुष्ट हिरण्यकश्यप र हिरण्याक्ष नामका दैत्यहरूको जन्म भयो। अत्यन्त प्रतापी थिए,
अत्यन्त प्रतापी। हेर्नुहोस्, अब यी कथा प्रसङ्गहरू लामो छ। श्रीमद् भागवतमा पनि हामीले प्रह्लादको चरित्रमा यो पुरा हामीले श्रवण गर्न पाउँछौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, जो हिरण्यकशिपु राक्षस दानव थियो, उसको छोरा प्रह्लाद, प्रह्लादका छोरा विरोचन, विरोचनका छोरा बलि। बलि पनि अत्यन्त धर्मात्मा त थिए, तर बलि धर्मात्मा भए तापनि बलिमा एक दिन यस्तो सोच आयो प्यारा भक्त सज्जनवृन्दहरू कि हामी एउटै बुबाका सन्तान हौँ, हाम्रा पिता एउटै को कश्यप ऋषि, तर हामी भने जहिले तहिले देवताको दास बनेर बस्नुपर्ने, देवताहरू मात्र त्यो स्वर्गमा बस्न पाउने, इन्द्र पदलाई देवताहरूले मात्र लिन पाउने, यो त भएन। के गर्दा इन्द्रको पदलाई प्राप्त गर्न सकिन्छ त भन्ने चिन्ता पर्यो। चिन्ता परिसकेपछि आफ्ना गुरु शुक्राचार्यलाई बलिले सोध्नुभयो, गुरुजी के गर्दा अहिले इन्द्रको पदलाई देवताहरूले प्राप्त गरिरहेका छन्, अहिले स्वर्गमा देवताहरू छन् र इन्द्रको पदमा अहिले इन्द्र आसीन भइरहेका छन्, त्यो पदलाई कसरी प्राप्त गर्न सकिन्छ भनिसकेपछि शुक्राचार्य गुरुले भन्नुभयो, हे यजमान, हे बलि, हे राजन, इन्द्रको पदलाई त्यत्तिकै प्राप्त गर्न सकिँदैन, निकै कठिन छ, तर गर्न सक्नेका लागि सजिलो पनि छ। म उपाय बताउँछु। यदि 100वटा अश्वमेध यज्ञ गर्न सक्यौ भने तिमीले इन्द्रको पदलाई प्राप्त गर्न सक्दछौ भनिसकेपछि अब बलिले 99वटा यज्ञ सम्पन्न गरे। त्यस पछाडि 99वटा यज्ञ सम्पन्न गरे। अब 100वटा यज्ञको पाली थियो। त्यो समयमा इन्द्रलाई थाहा भयो कि अब मेरो पदलाई बलिले लिनेवाला छन्, मैले अब यो कुर्सी छोड्नु पर्नेछ, इन्द्रको पदमा म बस्न पाउँदिन भनेर थाहा पाइसकेपछि समय अवधि पनि सकिएको छैन। हेर्नुहोस्, दुष्टको स्वभाव के हुन्छ भने अर्को कोही पनि व्यक्ति कुनै पनि पदमा बसिरहेको छ भने यदि 10 वर्षको अवधि होस् अथवा 5 वर्षको अवधि होस्, त्यो अवधि छ भने दुष्टको स्वभाव के हुन्छ भने त्यो अवधि नपुगिकन त्यो पदबाट खसाउन पाए राम्रो हुन्थ्यो भनेर दुष्टले यो सोच्न थाल्दछ। हुन त बलि पनि पूर्ण दुष्ट त थिएनन्, तर यिनमा पनि स्पृहा थियो, ईर्ष्या थियो कि त्यो इन्द्रको पदलाई प्राप्त गर्न पाए, त्यो इन्द्रको पद छिन्न पाए मलाई पनि सन्तोष हुन्थ्यो भन्ने यिनमा पनि अलिकति धर्म गर्दा गर्दै पनि केही न केही यिनमा पनि ईर्ष्या थियो। ईर्ष्या भएका कारणले गर्दा यिनले इन्द्रको पदलाई प्राप्तिका लागि, इन्द्रको पद प्राप्तिका लागि 99वटा यज्ञ त गरिसके। अब 100औं यज्ञ गर्दैछन्। हेर्नुहोस्, उता इन्द्रको पदको अवधि समाप्त भएको छैन। इन्द्रलाई चिन्ता पर्यो, तुरुन्त नारायण भगवानका शरणमा गएर बिन्ती गरे, प्रभु मेरो त समय निकै थियो, तर राजा बलिले अब 100वटा यज्ञको प्रक्रियालाई अगाडि बढाइरहेका छन्। अन्तिम यज्ञ 100वटाको जुन 100औं यज्ञ छ त्यो 100औं यज्ञका लागि तयारी भइरहेका छन्। हजुरले नै मलाई इन्द्रको पद दिनुभएको हो, निश्चित समयका लागि हजुरले इन्द्रको पद दिनुभएको हो भनेपछि अहिले मैले इन्द्रको पद छोड्नुपर्छ त, के गर्दा मेरो कल्याण हुन्छ, के गर्दा मेरो रक्षा हुन्छ भनिसकेपछि भगवानले भनिदिनु भयो, हे इन्द्र तपाईले चिन्ता नगर्नुहोस्, कसरी हुन्छ तपाईको पनि म कल्याण गर्नेछु भने बलिको पनि कल्याण गर्नेछु, किनभने बलि पनि मेरो भक्त छन्, मेरो आराधना गर्छन्, मेरो पूजा गर्छन्, मेरो सेवा गर्छन् भने भक्तको पनि मैले रक्षा गर्नुपर्दछ। तिमीलाई त स्वयं मैले एउटा अवधि तोकेर इन्द्रको पद दिएको छु, त्यसैले चिन्ता नगर्नुहोस्, कसरी हुन्छ म उद्धार गर्छु।
दुवैको उद्धार गर्छु, दुवैलाई कल्याण हुने काम गर्छु, चिन्ता नगर्नुहोस् भनेर यसरी इन्द्रलाई बिदावारी गर्नुभयो भगवानले। उहाँले अब तुरुन्त अदिति माताको गर्भमा बास बस्नुभयो। अदिति माताले पनि चाहनुहुन्थ्यो कि भगवान मेरो गर्भमा आउनु भए म कति खुसी हुन्थेँ होला, म कति सन्तुष्ट हुन्थेँ होला भनेर उहाँले श्रीमद् भागवतमा हामीले कथा सुन्छौँ, उहाँले पयोव्रत गर्नुभएको थियो। पयोव्रतको धेरै ठुलो महत्त्व रहेको छ। गाईको दुध मात्र पिएर उहाँले व्रत बस्नु भएको थियो कि आफ्नो गर्भ शुद्धिका लागि, गर्भमा भगवानलाई धारण गर्नका लागि। यो लामो कथा छ श्रीमद् भागवतमा। श्री गणेश पुराण हामीले श्रवण गर्दैछौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, अब समय बित्दै गयो, अदिति माताको गर्भमा भगवान आउनुभयो, भगवानको प्राकट्य पनि भयो। हो प्यारा भक्त सज्जनवृन्दहरू, अदिति माताको घरमा साक्षात वामन भगवान नारायण भगवानले वामनको रूपमा उहाँ आएर सबैलाई सुख सन्तोष प्रदान गरिराख्नु भएको छ। यतिखेर हामीले यो कथा प्रसङ्ग श्रवण गरिरहेका छौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, यसरी अब प्रकट भइसकेपछि केही समय बितेर गयो, वेदांश चतुरः साङ्ग नध्यापयत तं मुनिः एकस्मिन् दिवसे तातं वामनः पर्यपृच्छत। ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे वेदव्यास, समय बितेर गयो, कश्यप र अदितिका आश्रममा भगवान प्रकट भइसक्नु भएको छ। साक्षात नारायण भगवानले वामनको रूपमा उहाँ अवतार लिइसक्नु भएको छ। 5 वर्ष पनि व्यतीत भयो। 5 वर्षमा व्रतबन्ध कर्म कश्यप ऋषिले सम्पन्न गरिदिनु भयो। 4 वेद उहाँले पढाउनु भयो। एक दिन बालक वामनले आफ्ना बुबा कश्यपसँग सोध्नुभयो, हे पिताश्री, कुन उपायबाट, के कार्य गर्दा देवताहरूले आफ्नो पद प्राप्त गर्न सक्दछन् त? मैले त वामनको रूप धारण गर्नुको उद्देश्य अर्कै छ। कसरी मैले पृथ्वीको भार हरण गर्न सक्दछु हे पिताजी? यस विषयमा हजुरले राम्रो उपदेश दिनु पर्यो। वामन भगवानले कश्यप ऋषिसँग यो प्रश्न गर्नुभयो। कश्यप ऋषिले अगाडि गएर भन्नुहुन्छ, उपदेशं करिष्यामि मन्त्रस्य सिद्धिदस्य ते षडक्षरस्य विघ्नेशः तोषकस्य ममात्मज। हे बालक, हे वामन, तिमीलाई सिद्धि प्रदान गर्ने र गणेश भगवानलाई सन्तुष्ट तुल्याउने 6 अक्षरको मन्त्र म दिँदैछु। जगतको सृष्टि स्थिति र संहार गर्ने अनेक ब्रह्माण्डहरूका रचयिता, सबै कारणका पनि परम कारण जो श्री गणेश भगवान हुनुहुन्छ, उहाँ प्रसन्न यदि हुनुभयो भने तिम्रो सम्पूर्ण इच्छाहरू पुरा हुनेछ। त्यसका लागि तिमीले प्रयत्न गर, प्रयत्न गर्नुपर्दछ, तपस्या गर्नुपर्दछ, यो मन्त्रको जप गर्नुपर्दछ बाबु। यसरी कश्यप ऋषिले भन्नुभयो। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, एवं मुक्त्वा ददौ तस्मै सुमुहूर्ते महामनु। यसरी बालक वामनलाई आज्ञा दिएर कश्यप ऋषिले उत्तम मुहूर्तमा गणेशको महामन्त्र पनि सुनाउनु भयो। हेर्नुहोस्, कुनै पनि मन्त्र लिनका लागि उत्तम मुहूर्तको आवश्यकता पर्दछ हामीलाई। हो प्यारा भक्त सज्जनवृन्दहरू, अगाडि अगाडि पनि यो सबै कुराहरू हामीले बताउँदै आइरहेका छौँ। उत्तम समय आइसकेपछि जुन 6 अक्षरको मन्त्र थियो उहाँले प्रदान गर्नुभयो। प्रदान गरिसकेपछि अब पितालाई प्रणाम गरेर वामन भगवान तपस्याका निम्ति आश्रमबाट उहाँ निस्कनुभयो। विदर्भ नाम गरेको देशमा उहाँ पुग्नुभयो। लता वृक्षहरूले घेरिएको एउटा तलाउ रहेछ, एउटा वन रहेछ विदर्भ देशमा। त्यो वनमा उहाँ पुग्नुभयो। तलाउ थियो, त्यो तलाउको छेउमा एउटा रुख थियो, त्यही रुखको फेदमा बस्नुभयो। उहाँले पद्मासन लगाउनु भयो र 1 वर्षसम्म निराहार रहेर, आहार नगरिकन 1 वर्षसम्म निराहार रहेर उहाँले श्री गणेश भगवानलाई प्रसन्न बनाउनका लागि षडाक्षरी मन्त्रको जप गर्न थाल्नुभयो। हो प्यारा भक्त सज्जनवृन्दहरू,
उहाँले जप गर्दै जानुभयो, जप गर्दै जानुभयो। जब 100 वर्ष पुरा भयो, 100 वर्ष पुरा भइसकेपछि जो वामन भगवान हुनुहुन्थ्यो, वामन भगवानले उनै अव्यक्त स्वरूप धारण गर्नुहुने र व्यक्त जगतका एकमात्र कारण जो श्री गणेश भगवान हुनुहुन्थ्यो, गणेश भगवानको विभिन्न स्तोत्र आदिद्वारा स्तुति पनि गर्नुभयो। स्तुति गरिसकेपछि श्री गणेश भगवान पनि प्रसन्न बन्नुभयो। श्री गणेश भगवानले आशीर्वाद दिनुभयो, प्रकट भएर भक्तवत्सल भगवानको जय होस्। प्रकट हुनुभयो र प्रकट भएर हे बाबु, हे बालक, हे वामन, तिमी के चाहन्छौ भन। गणेश भगवानले यसरी भनिदिनु भयो। गणेश भगवानले यसरी भनिसकेपछि अगाडि गएर वामन भगवानले भन्नुभयो, हे प्रभु, म अरू केही पनि जान्दिनँ र अरू मलाई केही पनि स्पृहा छैन, मलाई केही पनि आशा र इच्छा छैन। म त देवताहरूको कार्य सिद्ध गर्न चाहन्छु। म कोहीबाट पनि पराजित हुन नपरोस्, मलाई यो वरदान दिनुहोस् र मैले जुन उद्देश्यले हजुरको तपस्या गरेको छु, मैले जुन उद्देश्यले यो पृथ्वीमा अवतार लिएको छु, त्यो उद्देश्य मेरो निर्विघ्नतया पुरा होस्, विघ्न आइ नलागोस्, मलाई यो आशीर्वाद दिनुहोस्। यसरी वामन भगवानले श्री गणेश भगवानसँग बिन्ती गर्नुभयो। बिन्ती गरिसकेपछि अब श्री गणेश भगवानले अगाडि गएर भन्नुभयो, एतत्ते भविता सर्वं स्मरणान् मम सुव्रत सिद्ध्यन्ति सर्वकार्याणि महान्ति च लघूनि च। हे सुव्रत, हे वामन, मेरो स्मरण गरेका कारण अब तपाईले मागेका सबै कामनाहरू परिपूर्ण म गराइदिन्छु। सम्पूर्ण कामना म परिपूर्ण गराइदिन्छु। जस्तो तपाईले सोच्नु भएको छ, जस्तो इच्छा गर्नु भएको छ, त्यो सबै कुरा पुरा होस् भनेर यसरी श्री गणेश भगवानले आशीर्वाद दिनुभयो। हो प्यारा भक्त सज्जन वृन्दहरू, आशीर्वाद दिनुभयो। आशीर्वाद दिइसकेर श्री गणेश भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भइसकेपछि अगाडि गएर ब्रह्माजीले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, एवं मुक्त्वा गते देवे वामनो कारयच्छुभाम् काश्मीरोपलजां शोथा स्थापयन् मूर्तिमुत्तमाम्। यसरी वरदान दिएर श्री गणेश भगवान अन्तर्ध्यान भइसकेपछि अब वामन भगवानले श्री गणेश भगवानको सुन्दर मूर्ति बनाउनु भयो, प्रतिष्ठा गर्नुभयो। प्रतिष्ठा गरेर फेरि उहाँले पूजा गर्नुभयो। त्यस पछाडि वामन भगवान घरमा आउनुभयो। हो प्यारा भक्त सज्जन वृन्दहरू, श्री गणेश भगवानको कृपा प्राप्ति भयो वामन भगवानलाई। जो वामन भगवान साक्षात श्री नारायण भगवानको अवतारको रूपमा हामीले चिन्ने गर्दछौँ, उहाँ साक्षात श्री नारायण भगवान नै वामन बनेर आउनु भएको छ देवताहरूको कार्य सिद्धिका लागि, पृथ्वीको भार हरण गर्नका लागि। त्यस पछाडि घरमा आइसकेपछि अब पिताजीलाई तपस्या सम्बन्धी सम्पूर्ण घटना बताउनु भयो वामन भगवानले। पिताजी, मलाई श्री गणेश भगवानको आशीर्वाद मिलो, श्री गणेश भगवान मबाट प्रसन्न हुनुभएको छ पिताजी, अब मैले के गर्नु पर्यो भनिसकेपछि कश्यप ऋषिले भन्नुभयो, बाबु ल ठिकै छ, त्यसो भए अब तिम्रो इच्छा कस्तो छ, के उद्देश्यले तिमी आएका छौ, त्यो तिम्रो इच्छा पुरा गर, उद्देश्य पुरा गर भनेपछि अब वामन भगवान तुरुन्त अब त्यहाँबाट उहाँले कश्यप ऋषिबाट आज्ञा प्राप्त गर्नुभयो। वामन भगवानले कुश, दण्ड र जनै, कालो मृग चर्म र मेखला धारण गर्नुभयो। जहाँ राजा बलिद्वारा आयोजना गरिएको थियो यज्ञको, त्यो ठाउँमा उहाँ पुग्नुभयो। को? वामन भगवान। वामन भगवान जब बलिले यज्ञ गर्दै गरेको ठाउँमा पुग्नुभयो, पुग्ने बित्तिकै बलिले टुकुर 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 हिँड्दै आउँदै गरेका एकजना ब्राह्मण बालकलाई देखिसकेपछि अत्यन्त आश्चर्यचकित भए। अरे, यस्तो अद्भुत बालक त आजसम्म मैले कहिले पनि देखेको छैन। मनमा नै भन्न लागे, यी मुनि मात्र होइनन्, यी मुनि पुत्र मात्र होइनन्, ब्राह्मण मात्र होइनन्, पक्कै पनि यिनमा केही न केही अद्भुत शक्ति छ, पक्कै यिनमा केही न केही तेज छ, केही न केही शक्ति यिनमा पक्कै पनि छ।
यस्ता तेजस्वी ब्राह्मणलाई आफ्नो यज्ञस्थलमा आएका यी वामन भगवानलाई देखेर बलि अत्यन्त हर्षित भए। तुरुन्त हतार हतार झटपट बलि भगवानको वामन भगवानको नजिकमा बलि महाराज पुगिहाले। बलि महाराज वामन भगवानको नजिकमा, वामन बालकको नजिकमा पुगेर अब बलिले प्रश्न गर्न थाले, ए ब्राह्मण देवता, ए मुनि देवता, तपाईँ को हुनुहुन्छ? तम दृष्ट्वा परमायन्तं बलिरुथाय सत्वरं कोशी त्वमीति पप्रच्छ नत्वा तम कुलागत। तपाईको कुल के हो? तपाईँ कहाँबाट आइराख्नु भएको छ? तपाईका मातापिता को हुनुहुन्छ? तपाईको बसाई कहाँ छ? बताउनुहोस् भनेर यसरी प्रश्न बलिराजाले गर्नुभयो। अगाडि गएर वामन भगवानले अब भन्दै हुनुहुन्छ बलि महाराजलाई, न स्मरे पितरो राजन न नाथम विधि माम कृशम त्रैलोक्ये वसतिर्मेस्ति याचे भूमिम त्रिभिः पदैः। महाराज, हे राजन, मेरा माता पिता को हुनुहुन्छ? आजसम्म मलाई थाहा छैन। हेर्नुहोस् है, कस्तो कुरा बोल्दै हुनुहुन्छ। मलाई सम्झना छैन। मलाई एउटा अनाथ र दुर्बल ब्राह्मण भनेर तपाईले चिन्नुहोस्, किनकि मेरा मातापिता त अनेक जन्ममा अनेक मातापिताहरू छन्। अब कुन जन्मको मातापिताको कुरा तपाईले सोध्दै हुनुहुन्छ त्यो त मलाई थाहा छैन। त्यसैले मेरो स्थिर घर पनि छैन। म जहाँ जान्छु त्यही खान्छु, जहाँ पुग्दा रात पर्छ त्यही बास बस्छु। हे राजन, त्यसैले मेरो न घर छ न मेरो थर छ, केही पनि छैन। त्यसैले एउटा सानो झुपडी बनाउन म चाहन्छु। हे राजन, र एउटा इच्छा गरेर तपाईको यो यज्ञमा म आएको छु। केही कुरा माग्छु, दिनुहुन्छ? बलि राजाले भन्नुभयो, हे मुनि, हे ब्राह्मण देवता, तपाईले जे माग्नुहुन्छ त्यो म दिन तयार छु। के माग्नुहुन्छ? जे मागे पनि दिन तयार छु। पक्का दिनुहुन्छ? पक्का दिन्छु। पक्कै दिनुहुन्छ त? तपाईले जे मागे पनि दिन्छु म। तर यस्तो कुरा माग्नु हे मुनि, हे ब्राह्मण, कि जुन कुरा मागिसकेपछि फेरि तपाईले माग्न नपरोस्। जे मागे पनि जीवनभरि पुग्ने चिज माग्नुहोस्। आजसम्म मलाई जतिले पनि भिक्षा माग्दछन् ती व्यक्तिहरूलाई मैले दिइसकेपछि उनीहरूले फेरि गरिब हुनु परेको छैन। त्यसैले त्यस्तो भिक्षा म दिन्छु र त्यस्तै तपाईले माग्नु पर्दछ। यसरी भनेपछि अब वामन भगवानले भन्नुभयो, हे राजन, मलाई अरू केही पनि चाहिँदैन। मलाई त सानो झुपडी बनाउनु छ, सानो थोरै। त्यसैले 3 पाउ जमिन मलाई दिनुहोस्। 3 पाइला मात्र म नाप्छु। त्यो 3 पाइला मैले नाप्दाखेरि जति हुन्छ त्यति मलाई जमिन दिनुहोस्। सामर्थ्य छ भने हजुरले मलाई त्यति दिनुपर्दछ। बलि राजाले विचार गर्नुभयो, अरे अरे, यस्तो पुड्को बालक छन्, यदि सानो बालक छन् तर 3 पाइलाको कुरा गर्दैछन्, यो त के हो कुरो? बुझ्न सकिएन। यस्ता बालकको कुरा सुनेर बलिले यसो विचार गरे, के यिनी पक्कै देवता त होइनन्? यिनले विचार गरे, तर पनि जेसुकै होस् म दिन्छु। हे वामन देवता, हे ब्राह्मण देवता, म दिन्छु। मैले वचन दिएँ। तुरुन्त छेउमा शुक्राचार्य गुरु हुनुहुँदो रहेछ। ए बलि महाराज, रोक्नुहोस्। शुक्राचार्य गुरुले भन्नुभयो, जो बलिका गुरु हुनुहुन्छ, कुल गुरु हुनुहुन्छ, न ब्राह्मणो हरिरयम कपटम रूपमास्थित। यी ब्राह्मण मात्र होइनन् हे राजन, यी कपट रूप लिएर तपाईलाई झुक्क्याउन आएका नारायण भगवान हुन्। त्यसैले 3 पाउ जमिन दिने काम तपाईले नगर्नुहोस्। तपाईँ भिखारी बन्नुहुनेछ, तपाईँ कंगाल बन्नुहुनेछ, तपाईँ सकिनुहुनेछ। झुक्क्याउन आएका छन्, देवताको कार्य सिद्ध गर्नका लागि आएका छन्।
शुक्राचार्य गुरुले अघि ध्यान लगाएर यो सबै कुरा थाहा पाइसक्नु भएको थियो। यस्तो उटपट्याङ कुरा गर्ने पक्कै पनि कोही न कोही त हुनुपर्दछ भनेर जानिसकेपछि आफ्नो यजमानलाई बचाउनका लागि शुक्राचार्य गुरुले यो बाणी बोल्नुभयो। यो बाणी बोल्ने बित्तिकै अब बलि राजा रिसाउनु भयो। अरे ब्राह्मण देवता, अरे गुरुजी, तपाईँले यो यस्तो कुरा के बोल्दै हुनुहुन्छ? मैले त वचन दिइसकेँ, केवल 3 पाइला त हो, 3 पाइला जमिन दिँदा मेरो के बिग्रिन्छ? बलिले बुझिरहेका छैनन्। शुक्राचार्य गुरुले सबै कुरा बुझिसक्नु भएको छ। आफ्नो यजमानलाई बचाउने उहाँले यो शब्द बोलिराख्नु भएको थियो, तर बलि महाराजले त बुझ्नु भएको छैन। तर बलि महाराजले यो कुरा पनि बोल्दै हुनुहुन्छ कि हे गुरुजी, यदि यिनी नारायण नै रहेछन् भने यिनलाई यिनको इच्छा अनुसार मैले उनले मागेको कुरा दिइनँ भने यो त ठुलो अपराध लाग्दछ, ठुलो अपराध लाग्दछ। यिनी नारायण नै हुन् भने पनि मैले त दिनै पर्दछ। त्यसैले म दिन्छु। मैले के गर्नु पर्दछ? हे मुनि, हे ब्राह्मण देवता, त्यो हजुरले बताउनुहोस्। हे वामन देवता, हजुरले बताउनुहोस्, म दिन तयार छु भनिसकेपछि अब भगवान वामनले भन्नुभयो, हे राजन, तपाईँले यदि दिनै चाहनुहुन्छ भने सङ्कल्प गर्नुहोस्। सङ्कल्प नगरिकन गरेको कुनै पनि कार्यहरू सिद्ध हुँदैन। त्यसैले सङ्कल्प गर्नुपर्दछ। सङ्कल्प तपाईँले गर्नुहोस्। कसरी गर्नुपर्दछ? तिलजौ कुश समात्नुहोस्। तिलजौ कुश तपाईँले समात्नुहोस्। तुरुन्त अब सङ्कल्पका लागि त्यहाँ तयार भयो। तर अब यहाँनिर के भयो त? कस्तो घटना घट्यो त? त्यो पनि हामीले बुझ्नु पर्दछ। शुक्राचार्य गुरुको एउटा आँखो छैन। हो प्यारा भक्त सज्जनवृन्दहरू, शुक्राचार्य गुरुको एउटा आँखो कसरी फुटेको थियो त? अब त्यो प्रसङ्ग यहाँनिर हामीले सुन्नेछौँ। अब सङ्कल्पका लागि तयार भयो। समय, सबै सामग्रीहरू तयार भयो। तयार भइसकेपछि अब बलि राजाले हातमा जल लिनुभयो, कुश लिनुभयो। जल लिनका लागि तयार भइराख्नु भएको थियो। जुन कर्मपात्र थियो त्यो कर्मपात्रबाट जल हातमा लगाउनका लागि उहाँ तयार हुनुभयो। लगाउँदै हुनुहुन्छ, तर जल त खस्दैन, जल खस्दैन। बलि राजा छक्क पर्नुभयो। अरे के भयो यस्तो? जल त खस्दैन। बलि राजा छक्क पर्नुभयो। वामन भगवानले भन्नुभयो, खोइ एउटा कुशको टुक्रा दिनुहोस् त, म जल खस्ने बनाइदिन्छु। वामन भगवानले कुशको टुक्रा लिनुभयो र त्यो टुटी रहेछ कि टुटी रहेछ ताम्र पात्रमा। जुन हामीले सङ्कल्प गर्छौँ नि, एउटा कुरा हजुरहरूलाई बताइहाल्न मन लाग्यो। हामीले घरमा कुनै पनि कार्यहरू गर्छौँ, जस्तै कोही बेला पूजा लगाउँछौँ, कोही बेला के गर्छौँ, त्यो समयमा हामीले यो हात छ्याप छ्याप पानीमा चोबेर सङ्कल्प गरिराखेका हुन्छौँ। त्यसो गर्नु हुँदैन। हेर्नुहोस् है, पहिले सङ्कल्पका लागि जुन कर्मपात्र हुन्थ्यो, त्यो कर्मपात्र निर्माण हुँदा एउटा टुटी पनि हुन्थ्यो कि कुश लिने हातमा, र त्यो कर्मपात्र मन्त्रद्वारा बनाइएको हुन्थ्यो। अनि हातमा कुश लिएर त्यो जल हातमा यसरी खन्याइन्थ्यो। तर अहिले त ठुलो यस्तो खालको भाँडो हुन्छ। अब के गर्ने त? त्यहाँ हामीले हात चोब्न हुँदैन। त्यसैले यो यहाँनिर यसरी हामीले बुझ्नु पर्दछ। यो कथाबाट हामीले यो शिक्षा पनि पाउँछौँ कि उहाँले त जल हातमा खन्याउँदै हुनुहुन्थ्यो, तर टुटीबाट, त्यो जल खस्ने ठाउँबाट जल खसेको थिएन। किन भन्दा शुक्राचार्य गुरु अगाडि नै त्यो टुटीमा गएर बसिसक्नु भएको थियो, सूक्ष्म रूपलाई धारण गरेर। अनि वामन भगवानले त्यो टुटीमा छेडिदिनु भयो। छेड्ने बित्तिकै शुक्राचार्य गुरुको एउटा आँखो गोविन्दाय नमो नमः। हेर्नुहोस्, शुक्राचार्य गुरुको एउटा आँखो फुट्यो। त्यहाँबाट तुरुन्त फेरि टुटीबाट निस्किएर अदृश्य रूप धारण गरेर शुक्राचार्य गुरु त्यहाँबाट भाग्नुभयो। ओ प्यारा भक्त सज्जनवृन्दहरू, हामीले अहिले पनि जब पानी समात्छौँ, हामीले घरमा कर्मपात्र बनाउँछौँ, त्यतिखेर हामीले हात डाइरेक्ट चोब्न हुँदैन।
हामीले के आचमनी एउटा राख्नु पर्यो, त्यसमा कि फुलको थुङ्गा राख्नु पर्यो, अनि कि केही जल उगाउने हामीले चिज राख्नु पर्यो, वस्तु राख्नु पर्यो र हातमा कुश राखेर अनि जल उगाएर हामीले हातमा यसरी समातेर सङ्कल्प गर्नुपर्दछ। यो हो हामीले गर्नुपर्ने। तर हामीले त अहिले छ्यापछ्याप छिटो हुन्छ भनेर एकैछिनमा गुरुले पानी समात्नुहोस् भन्नुहुन्छ, हतार हतार गरेर पानी समातिहाल्यो, हतार हतार गरेर हात चोबिहाल्यो। तर त्यो गर्न हामीले हुँदैन, यो गलत हो। प्यारा भक्त सज्जनवृन्दहरू, हामीले यो कथा प्रसङ्गबाट यो कुरालाई पनि बुझ्न सक्दछौँ। हामीले त यहाँबाट एक एक ज्ञान लिइरहेका छौँ। हुन त हजुरहरूलाई अलिकति सङ्गीत नहुँदा थोरै बोर पनि लागिरहेको होला, तर पनि हामीले त यहाँभित्र रहेका कथा प्रसङ्गहरूलाई एक एक शब्दहरूलाई नछोडिकन पुरा श्रवण गर्नेछौँ हो प्यारा भक्त सज्जनवृन्दहरू। त्यसैले हामी 18 उपपुराण 18 महापुराणहरू यसरी नै अगाडि बढ्नेछौँ। आज अलिकति समय फुर्सदिलो भएका कारणले गर्दा हजुरहरू समक्षमा भिडियो नै हामीले ल्याउने प्रयत्न गऱ्यौँ। अन्य समयमा हामीले फुर्सद नहुँदाको समयमा हजुरहरूलाई अडियो रेकर्ड गरेर श्रवण गराउँछौँ। यहाँनिर हामीले श्रवण गर्दैछौँ। अब सङ्कल्प हुँदैछ, सङ्कल्प भयो। अब मैले जमिन दिएँ, अब तपाईँलाई 3 पाइला जमिन मैले दिएँ हे ब्राह्मण देवता भनेर राजाले सङ्कल्प गर्नुभयो। सङ्कल्प गर्ने बित्तिकै तुरुन्तै वामन भगवानले श्री गणेश भगवानलाई स्मरण गर्नुभयो। हे प्रभु, अब यो 3 पाइला जमिन म जब नाप्दछु, नाप्दाखेरि मलाई शक्ति प्रदान गरिदिनुहोस् हे प्रभु भनेर वामन भगवानले श्री गणेश भगवानको स्मरण गर्नुभएको प्रसङ्ग श्री गणेश पुराणमा छ। ओ प्यारा भक्त सज्जनवृन्द, उहाँले सम्झन थाल्नुभयो, स्मृत्वा गणेशम बवृदे वामनो हर्ष निर्भरा। यहाँनिर यही प्रसङ्ग बताइएको छ। अब नाप्न थाल्नुभयो, श्री गणेश भगवानले आशीर्वाद दिन थाल्नुभयो। अब उहाँले 1 पाइलामा जमिन र अन्तरिक्ष पुरै नापिदिनु भयो। अब त्यो पाइला हटाउनु भयो र पाताल आदि गरेका 7 लोकहरू सबै उहाँले नापिदिनु भयो। हेर्नुहोस्, तलका नि सबै 7वटा अतल वितल सुतल तलातल र सतल महातल पाताल, यो सबै उँधोका तलहरू नापिदिनु भयो 1 पाइलाले। 1 पाइलाले जमिनसँगै उँभो भू भुवा स्व मह जन तप सत्य सबै उहाँले नापिदिनु भयो। अब 1 पाइला त अझै बाँकी रह्यो। राजा बलि छक्क परिरहेका छन्, अरे यो के हो यस्तो विचित्र, विराट स्वरूपलाई उहाँले धारण गर्नुभएको छ, पुरै उहाँले त नापिदिनु भयो। वामन भगवानले यसरी नापिसकेपछि बलि महाराज छक्क परिराख्नु भएको छ। अब वामन भगवानले भन्नुभयो, बलि राजा, हे महाराज, मैले त 2 पाउले सबै ब्रह्माण्ड नापिसकेँ, सबै मैले नापिसकेँ। अब नाप्ने ठाउँ छैन, अब अर्को पाइला पनि राख्नुपर्ने छ, किनकि तपाईँले वचन दिनुभएको छ। अब मैले यो एउटा पाउ कहाँ राख्ने, कहाँ राख्ने मैले यो एउटा पाउ? बलि राजाले भन्नुभयो, भगवान, मैले अहिले तपाईँलाई चिने, तपाईँ साक्षात् नारायण हुनुहुन्छ, साक्षात् तपाईँ प्रभु हुनुहुन्छ, साक्षात् ईश्वर हुनुहुन्छ। मैले अहिले आएर चिने सबै मैले। तर ठिकै छ, जो यो ब्रह्माण्डका नायक हुनुहुन्छ, जसले निर्माण गर्नुभयो उसैले लिनुभयो, यसमा मलाई कुनै पनि दुःख मनाउ छैन। तर कोबाट लिनुभयो भने बलिबाट लिनुभयो। त्यसैले कोही व्यक्तिहरूले जग्गा दान गर्दछ भने त्यो जग्गा दान गर्ने व्यक्ति सबैभन्दा महान हुन्छ कि जग्गा महान हुन्छ? त्यसको उत्तर मलाई दिनुहोस्। वामन भगवानले भन्नुभयो, राजन, जग्गा त जग्गा भइहाल्यो नि, तर जग्गा दिने व्यक्ति नै महान हो, किनभने उसले जग्गा दिएको छ। हो त्यसो हो भने 2 पाउमा त तपाईँले सबै नापिदिनु भयो। अब 1 पाउ बाँकी छ भनेपछि अब 1 पाउ मेरो शिरमा तपाईँले राख्नुहोस् र मैले दिएको यो वचनलाई पुरा गरिदिनुहोस् भनिसकेपछि तुरुन्त वामन भगवानले बलिको शिरमा 1 पाउ राखिदिनु भएको थियो। बलि तुरुन्त भासिएर पातालमा अब यहाँनिर भगवानले भन्नुभयो, हे बलि, अब तिमी बस्ने ठाउँ नै यही हो। कहाँ हो? पाताल। अब पातालमा गएर तिमी बस। पातालान्य परेणापि दत्तम तन मस्तके परम।
पातालमा गएर बस हे बलि भनिसकेपछि अब बलिले अगाडि गएर भने तत उचे बलिम देवो गच्छ त्वं धरणी तलम त्वं विनाहम कथम यामी त्येव माह बलिस्तुतम। हे भगवान, सर्वस्व त्याग गरेर हजुरको आज्ञा पालन गरेँ मैले, तर पनि मलाई खुसी लागेको छ। तर अझै तपाईँले पातालमा मलाई बास दिँदै हुनुहुन्छ, यसमा अलिकति दुःख लागेको छ। कसरी म पातालमा जाउँ? यदि म पातालमा जानु पर्दछ भने तपाईँ पनि सँगै जानु पर्दछ, तपाईँलाई पनि म सँगै लिएर जान्छु, तपाईँ पनि सँगै हिँड्नुहोस्। वामन भगवानले भन्नुभयो, हे राजन, ठिकै छ, तिमी त सर्वस्व दान गर्नेवाला भयो, त्यसैले तिम्रो यो ऋणलाई म चुकाउन सक्दिनँ। त्यसैले इन्द्रको भन्दा पनि ठुलो वैभव तिमीलाई म पाताल लोकमा दिँदैछु। पाताल लोकमा इन्द्रले भन्दा ज्यादा सुख शयलले अब तिमीले बास पाउनेछौ, किन चिन्ता गर्छौ? भगवानले यसरी आशीर्वाद दिनुभयो बलिलाई, र तिम्रो साथमा म हरपल रहनेछु, तिम्रो दरबारको बाहिरपट्टि गेटमा म हरपल रहनेछु, आउँदा जाँदा मेरो दर्शन गर्न पाउनुहुनेछ। हे बलि महाराज, मेरो एउटा भक्त हुनुहुन्छ, त्यसको नाता म तिमी पनि भनेर सम्बोधन गर्दैछु, तर एक तपाईँ राजा पनि हुनुहुन्छ, त्यसकारणले गर्दा तपाईँलाई म तपाईँ भनेर हजुर भनेर सम्बोधन पनि गर्दैछु। एक त तपाईँ यस्तो दाता हुनुहुन्छ कि आजसम्म यो दान कसैले पनि गर्न सकेको छैन, त्यस्तो दान तपाईँले गर्नुभएको छ, त्यसका लागि म बारम्बार प्रणाम गर्दैछु। हे राजन, अब जुन अहिले इन्द्र पदमा बसेका छन्, यो पदको समाप्ति भएको छैन, त्यसैले इन्द्रको रक्षा मैले गर्नुपर्दछ। त्यो पद मैले इन्द्रलाई दिएको हो। अब इन्द्रको पद पछाडि, त्यस पछाडि म तपाईँलाई फेरि इन्द्रको पद दिलाउनेछु, फेरि स्वर्गमा इन्द्र भनेर तपाईँ रहन पाउनुहुनेछ। यसरी भनेर भगवानले आशीर्वाद दिनुभयो र पातालमा बलिलाई बास दिनुभयो। भक्तवत्सल भगवानको जय होस्। पातालमा बलिलाई बास दिनुभयो। दिइसकेपछि देवताहरूले आकाशमा आएर बाजा गाजा बजाउँदै भगवानलाई र बलि महाराजलाई पुष्प वृष्टि गर्न थाले। त्यहाँ उत्सवको वातावरण तयारी भयो। हो प्यारा भक्त सज्जनवृन्दहरू, यसरी त्यहाँ उत्सवको वातावरण तयार भइसकेपछि देवताहरूले स्तुति पनि गाए, नाचगान गर्न थाले गन्धर्व अप्सराहरूले। त्यस पछाडि सबै कार्यहरू सकेर देवताहरू पनि आफ्ना धामतर्फ फर्के। यता हर्षपूर्वक अब जो वामन भगवान हुनुहुन्थ्यो, वामन भगवानले पनि बलिलाई यसरी आशीर्वाद दिनुभयो र आशीर्वाद दिएर आफ्नो काम पुरा गर्नुभयो र देवताहरूलाई आश्वासन दिनुभयो। हे देवता हो, अब तिमीहरू निश्चिन्त बन, अब तिमीहरूलाई कसैले पनि सताउन सक्दैन। हे इन्द्र, अब तपाईँ पनि निश्चिन्त बस्नुहोस्। अब तपाईँको यो इन्द्र पदलाई बलिले अहिले हरण गर्नेवाला छैनन्। भगवानले पनि यसरी देवताहरूको कार्य पुरा गरिदिनु भयो र इन्द्रलाई पनि आश्वासन दिएर आफ्नो कार्य उहाँले सबै पुरा गर्नुभयो। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, शृणु स्वावहितो ब्रह्मन् नीतिहासं पुरातनं प्रियव्रताया कथयत् स्वयमेव गजाननः। शुक्ल नाम गरेका ब्राह्मणको कथा प्रसङ्गबाट हामीले यी कथा प्रसङ्गहरूलाई जोड्दै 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 यहाँसम्म श्रवण गरिसकेका छौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, यो लम्बिएको लम्बियै छ। अब यहाँ ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, हे वेदव्यास, अगाडि मैले बताएको थिएँ कि जो भगवान गजानन हुनुहुन्छ, गजानन भगवानलाई शमीको पत्र अत्यन्त प्यारो लाग्दछ, अत्यन्त प्यारो लाग्दछ। उहाँलाई जसले शमीको पत्र अर्पण गर्दछ ती व्यक्तिहरू श्री गणेश भगवानका अत्यन्त प्यारा बन्दछन्। भगवानकै दायाँ भागमा अर्पण जब शमीको पत्रलाई गरिन्छ भने भगवान
गणेशजी अत्यन्त प्रसन्न बन्नुहुन्छ भन्ने प्रसङ्ग मैले श्रवण गराउँदै थिएँ र स्वामीको महिमाको बारेमा अगाडि अगाडि पनि व्याधाको प्रसङ्गहरू श्रवण गराउँदै थिएँ। अझै म राम्ररी स्वामीको महिमा बताउँदैछु हे वेदव्यास। सावधान भएर स्वयं श्री गणेशले राजा प्रियव्रतलाई सुनाउनु भएको पुरानो एउटा इतिहास रहेको छ, जुन स्वामीको पत्रसँग सम्बन्धित रहेको छ। जुन कथा, जुन इतिहास श्रवण गर्नाले मात्र पनि, स्वामीको महिमालाई श्रवण गर्नाले मात्र पनि स्वामीको पत्र चढाएको फल प्राप्त गर्न सक्दछन् श्रोताहरूले। जसले श्रवण गराउँदछ, श्रवण गराउने व्यक्तिले पनि ठुलो पुण्य प्राप्त गर्न सक्दछन् भने श्रवण गर्ने व्यक्तिले पनि सारा पापहरूलाई नाश गर्न सक्दछन्। त्यस्तो महिमाले भरिएको इतिहास रहेको छ हे प्रियव्रत भनेर यसरी गणेशजीले प्रियव्रतलाई यो महिमा बताउनु भएको छ। भन्दै यसरी ब्रह्माजीले वेदव्यासजीलाई यो कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। श्री गणेशजीले के भन्नुभयो त हे वेदव्यास प्रियव्रतलाई अगाडि? महिमानं शृणुष्वार्य समीपत्रस्य सत्फलं न यज्ञैर्न च दानैः स व्रतैः कोटिशतैरपि। स्वयं श्री गणेश भगवानले भन्नुभएको थियो प्रियव्रत राजालाई, हे राजन, यज्ञ दान र करोडौं व्रत गर्दा पनि शमीको पत्रबाट गरिने पूजाको फल पाउन सकिँदैन। पूजा शमीको पत्रले गर्दा कति पुण्य मिल्छ, त्यो पुण्य त अन्य कुनै पनि पूजाबाट प्राप्त गर्न सकिँदैन। त्यस्तो महिमा रहेको छ शमीको पत्रको। स्वयं जगदीश्वर भगवान भोले बाबाले आफ्नी पत्नी पार्वतीले सोधेको प्रश्नको उत्तर दिनुभएको प्रसङ्ग पनि रहेको छ। हे प्रियव्रत, साक्षात श्री गणेश भगवानले प्रियव्रतलाई यो प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ अब शमीको महिमाका बारेमा। र उहाँले भन्दै हुनुहुन्छ, जो माता पार्वती हुनुहुन्थ्यो, पार्वती माताले पनि शमीको महिमाको बारेमा भगवान भोले बाबासँग प्रश्न गर्नुभएको थियो। कथम शमी प्रिया देव सर्वज्ञ जगदीश्वर गजाननस्य मे संसह यदि ते मयि अनुग्रह। हे प्रभु, गजानन भगवानलाई, श्री गणेशलाई कस्तो यो लीला छ भने नि, हो प्रभु, हे मेरा प्रभु, ती गजानन भगवान श्री गणेश हाम्रै पुत्र बनेर पनि आउनुभयो। तर हाम्रै विवाहमा पनि श्री गणेश भगवानलाई हामीले पूजेका थियौँ। यो लीला त अपरम्पार छ। यहाँनिर माता पार्वतीले यो आशय, यो भाव प्रकट गर्दै हुनुहुन्छ भगवान भोले बाबाका अगाडि। हे स्वामी, त्यसैले शमीको पत्र गणेशलाई चढाउँदाखेरि श्री गणेश अत्यन्त प्रसन्न बन्नुहुन्छ अरे, यसको महिमाको बारेमा म सुन्न चाहन्छु भनेर यसरी पार्वती माताले स्वयं साक्षात उनै भगवान भोले बाबासँग प्रश्न गर्नुभएको छ। प्रश्न गर्नुभएको थियो, हे प्रियव्रत भनेर उनै श्री गणेश भगवानले प्रियव्रतलाई र वेदव्यासजीलाई ब्रह्माजीले श्रवण गराउँदै हुनुहुन्छ। हामी पनि हजुरहरूलाई यहाँ जस्तो छ त्यस्तै कथा प्रसङ्ग श्रवण गराउँदैछौँ। यसको महिमाका बारेमा हजुरहरूले पुरा श्रवण गर्नुहोला, किनकि शमी पत्रको महिमा त कति छ यहाँ कसैले पनि वर्णन गर्नका लागि सक्न त सक्दैनन्। तर पनि यहाँ श्री गणेश पुराणमा जस्तो छ त्यस्तै हजुरहरूलाई म श्रवण गराउँदै अगाडि बढाउने छु। यसरी पार्वती माताले सोधिसकेपछि अब भगवान भोले बाबाले अगाडि गएर भन्दै हुनुहुन्छ, हे देवी, तिमीले राम्रो कुरा सोध्यौ, शमी पत्रको बारेमा जान्ने इच्छा गर्यौ। श्रेणु प्रिये प्रवक्ष्यामि कथा मेकं शुचिस्मिते यथा प्रिया गणेशस्य शमीति ज्ञास्यते तथा। पवित्र मुस्कान भएकी हे मेरी प्यारी, हे देवी, हे पार्वती, स्वामी श्री गणेशलाई किन प्यारो लाग्दछ भन्ने कुरा बताउ न। म तिमीलाई एउटा इतिहास बताउँछु, एउटा इतिहास श्रवण गराउँछु, किनकि यो इतिहास श्रवण गर्यौ भने तिमीमा आइलाग्ने सारा अमङ्गलहरू पनि नाश भएर जानेछ। पुरानो समयमा
एकजना एकदम बुद्धि भएका सत्यवादी धर्मात्मा उत्तम व्रत गर्ने तेजस्वी उदार दाता र वेद वेदान्तका पारङ्गत सबै नीतिका ज्ञाता एकजना प्रियव्रत नाम गरेका राजा हुनुहुन्थ्यो। प्रियव्रत नाम गरेका राजा हुनुहुन्थ्यो। प्रियव्रत गरेका राजाका दुई रानीहरू थिए। कान्छी रानीको नाम थियो प्रभा। कान्छी रानीमा यी प्रियव्रत नाम गरेका राजा अत्यन्त मोहित भए। आफ्नी रानीप्रति दुई रानी त थिए नि, तर जेठी रानीलाई वास्ता गर्दैन थिए। कान्छी रानीले जेठी रानीलाई देखि सक्दिनथिन्। सौताको यहाँ द्वेष थियो, हेर्नुहोस्। तर जेठी रानी अत्यन्त धर्मात्मी पनि थिइन्। तर प्रभा कान्छी रानीको नाम थियो, आफ्नो स्वामीको छेउमा एकछिन पनि टिक्न दिदिनथिन्। यस्तै दुष्टा थिइन् यी प्रभा। यिनबाट एउटा छोरो जन्मियो जसको नाम राखियो पद्मनाभ। अब पद्मनाभ हुर्कँदै गए। हुर्कँदै गइसकेपछि विवाह गर्ने समय आयो। विवाह गर्ने समय आइसकेपछि प्रियव्रत राजाले पाञ्चाल देशकी राजकन्यासँग आफ्नो छोराको विवाहको कुरा चलाए। विवाह पनि सम्पन्न भयो। प्रियव्रत राजाकी जेठी रानीको नाम थियो कीर्ति। अब यी कीर्ति चाहिँ कमारी सरह घरमा काम गर्दथिन्। हो प्यारा भक्त सज्जन वृन्दहरू, कमारी सरह उनले घरमा काम गर्दथिन्। एक दिनको कुरा हो। अब जो कान्छी रानी थिइन्, कान्छी रानीको त छोरो पनि जन्मियो, विवाह पनि सम्पन्न भयो, आफ्नो त सन्तान पनि छैन। एकदम दुखी छिन् यिनी। पतिको चरण दबाउन जानु पर्यो। पतिको छेउमा एकछिन त बस्न पाउन, एकछिन त जान पाउन, एकछिन गएर यसो भलाकुसारी गर्न पाए कति सन्तोक हुन्थ्यो, कति आनन्द हुन्थ्यो होला भनेर यी जेठी रानी जसको नाम थियो कीर्ति, यिनी पतिको छेउमा गइन्। पतिको छेउमा जाने बित्तिकै स्पृहाले, डाहाले, ईर्ष्याले कान्छी जो रानी थिइन्, रानीले एकदम गाली गरिन्। अरे दुष्टा, मेरो स्वामीको छेउमा किन आइस् त? मेरो स्वामीको छेउमा किन आइस्? एक आँखाले पनि देख्न सक्दिनथिन् यी कान्छी रानीले जेठी रानीलाई। बोलेको मात्रै भए त हुन्थ्यो नि, तर लाताले हानेर बसिरहेको पलङ रहेछ, खाट रहेछ, त्यो खाटबाट तल झार्दिन्। सौताबाट ताडना पाएकी यी जेठी रानी कीर्ति अत्यन्त दुखित भइन्। रुन थालिन्, कराउन थालिन्। अरे हाय हाय, मेरो जीवन यो कस्तो रहेछ। रुँदै रुँदै आफ्नो कोठामा गइन्। त्यहाँ तिनले मनमा नै भनिन्, अब म कसो गरौँ? म प्राण त्याग गरौँ कि अब के गरौँ? यो मेरो जीवन भार भएको छ। यो मैले बाँचेर के पाउने? अब जे पाइन्छ बाँचेर अब मैले केही पनि पाउँदिनँ। बरु मर्न पाए पनि आनन्द हुन्थ्यो होला, सन्तोष हुन्थ्यो होला, यो दुःख लुक्थ्यो होला। एकदम कष्टमा परेकी छिन् यी जो जेठी रानी जसको नाम छ कीर्ति। अब म मर्नु पर्यो, म बाँच्न सक्दिनँ भनेर निदो गरिन्। र यो सोच्दै थिइन्। सोच्दा सोच्दै आफ्ना कुल पुरोहित, ब्राह्मणहरूमा उत्तम ब्राह्मण हुनुहुन्थ्यो, उहाँको नाम थियो देवल। देवल ऋषि, देवल ब्राह्मण समीपमा आउनुभयो, रानीको समीपमा। रानीको दुःखलाई देख्नुभयो। रानीको दुःखलाई देखिसकेपछि रानीको उद्धार मैले गर्नुपर्दछ। यसरी दुःखमा परेका व्यक्तिको उद्धार गर्नु आफ्नो धर्म हो। त्यसमा पनि म त कुल पुरोहित हुँ, त्यसैले मैले उद्धार गर्नुपर्दछ भनेर श्री गणेश भगवानको पूजा विधि, श्री गणेश भगवानको व्रत विधि यी देवल ऋषिले, देवल ब्राह्मणले कीर्ति रानीलाई बताइदिए। बताइदिइसकेपछि अब कीर्ति रानी पनि अत्यन्त प्रसन्न भइन् र आफ्ना केही सखीहरू, केही दास दासीहरूका साथमा लागेर वनमा गइन्।
वनमा गएर जस्तो देवल ऋषिले विधि बताउनु भएको थियो त्यस्तै तरिकाले अब श्री गणेश भगवानको पूजा गर्न थालिन्। हो प्यारा भक्त सज्जनवृन्दहरू, पूजा गर्न थालिन्। उत्तम समाधिद्वारा भगवान श्री गणेशको पूजा गर्दथिन्। यी कीर्तिले सबै देवताहरूलाई समान ठान्दथिन्। यहाँनिर स्वयं भगवान भोले बाबाले भन्दै हुनुहुन्छ, कुनै पनि देवताहरूलाई कोही पनि व्यक्तिहरूले यदि भेद गर्दछन् भने ती व्यक्तिहरू नरकमा जान्छन्, अवश्य पनि जान्छन्। यहाँनिर श्री गणेश पुराणमा साक्षात् भगवान भोले बाबाले आफ्नी देवी आफ्नी पत्नी पार्वतीलाई बताउँदै हुनुहुन्छ। यो हामीले हाम्रो गोजीबाट बताएका होइनौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, गहिरिएर विचार गर्दा शक्ति शिव नै हुनुहुन्छ, शिव शक्ति नै हुनुहुन्छ। नारायण, सूर्य, गणेश यी 5 देवताहरूमा कुनै पनि अन्तर छैन। जसले यदि भेद दृष्टिले हेर्दछ, भेद गर्दछ भने ती व्यक्तिहरू नरकमा जान्छन्। यहाँनिर यही बताइएको छ, विचार्यमाणे पञ्चानां भेदो नैवोपलभ्यते यो भेदेने क्षते चैतान सयाति नरकान्नरः। यो साक्षात् उनी भगवान भोले बाबाले बताइराख्नु भएको छ देवी पार्वतीलाई, यो भेदेने क्षते, यह भेदेन इच्छते च एतान, इच्छते हेर्दछ, भेद दृष्टिले हेर्दछ, एतान यी देवी देवताहरूलाई। कुन देवी देवताहरूलाई भन्दा यी 5 देवी देवताहरूलाई। शक्ति उनै श्री महाकाली, महालक्ष्मी, महासरस्वती, त्रिगुणात्मिका जगजननी दुर्गा देवी। शिव उनी भगवान जटाधारी भोले बाबा। नारायण जो पालनकर्ता हुनुहुन्छ, सत्वगुणी हुनुहुन्छ। सूर्य जसले जगतलाई प्रकाश्यमान बनाउनु भएको छ। गणेश जो विघ्नहर्ता हुनुहुन्छ। यी देवताहरूमा जसले भेद दृष्टिले देख्दछ भने ती व्यक्तिहरू अवश्य नरकमा जान्छन् हे देवी भनेर श्री गणेश पुराणमा पनि यो कुरा साक्षात् भगवान भोले बाबाले बताउनु भएको छ। बारम्बार हजुरहरूलाई हामीले त यी कुराहरू बताउँदै आइरहेका छौँ। शास्त्रमा जे छ त्यो कुरा हामीले बताउने हो प्यारा भक्त सज्जनवृन्दहरू। यहाँ कसैले पनि भेद दृष्टिले हेर्न हुँदैन भनेर बताउनु भएको छ। र कीर्ति जो रानी थिइन्, कीर्ति रानीले पनि यही भाव राख्दथिन् कि श्री गणेश भगवान नै पञ्चदेवता हुनुहुन्छ, श्री गणेश भगवानमा नै सम्पूर्ण देवी देवताहरू निहित छन् भनेर सम्पूर्ण देवी देवताहरूको भाव राख्दै श्री गणेश भगवानको यसरी पूजा गरिन्। पूजा गरेर हात जोडेर जगदीश्वर श्री गणेश भगवानको यसरी प्रार्थना गरिन् कीर्तिले, त्वमेव जगदाधारस् त्वमेव सर्वकारणं त्वमेव ब्रह्म विष्णु स बृहद्भानुस्त्वमेव हि। हे गणेश भगवान, हजुर नै संसारका आधार हुनुहुन्छ, हजुर नै सम्पूर्ण संसारका मूल कारण हुनुहुन्छ, हजुर नै ब्रह्मा विष्णुका रूपमा प्रकट हुनुभएको छ, हजुर नै अत्यन्त तेजस्वी हुनुहुन्छ, सूर्यका रूपमा आकाशमा विचरण हजुर नै गर्नुहुन्छ, चन्द्रमा पनि हजुर नै हुनुहुन्छ, यमराज कुबेर वरुण वायुका रूपमा पनि हजुर नै रहनु भएको छ। यसरी जो कीर्ति थिइन्, कीर्तिले यसरी 9 श्लोकमा 9-10 श्लोकमा पुरा प्रार्थना गरेकी छन्, स्तुति गरेकी छन् श्री गणेश भगवानलाई प्रसन्न बनाउनका लागि। यो स्तुतिको धेरै ठुलो महत्त्व रहेको छ। अगाडि यहाँनिर आउँछ, उहाँ साक्षात् श्री गणेश भगवानले आशीर्वाद दिँदै भन्नुहुन्छ कि जुन यो स्तोत्रको पाठ कोही पनि व्यक्तिहरूले बिहान बेलुका गर्दछ भने कोही पनि मानिसहरूलाई बसमा ल्याउन सक्दछ। सङ्कल्प गरेर फेरि नियमपूर्वक ध्यान धारणाका साथमा यो स्तोत्र पाठ गर्नुपर्दछ। यदि पाठ गर्दछ भने कोही पति पत्नीको बिछोड भइरहेको छ भने पनि पति पत्नी बीचमा मिलन हुन सक्दछ। यसरी यहाँनिर बताइएको छ। यहाँ अगाडि पनि आउँछ, त्यो अहिले हामी श्रवण गर्नेछौँ। यहाँ ब्रह्माजीले भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, एवं सानु दिनं पूज्य तुष्टावतं विनायकम् एकस्मिन् दिवसे तस्या सख्यो दुर्वार्थमाययु। अब के भयो त? यसरी प्रार्थना गर्थिन् यी देवीले। अब कीर्तिले दिनदिनै श्री गणेश भगवानको पूजा पनि गर्थिन्।
एक दिनको कुरा हो। यसरी पूजा गर्दै जाने क्रममा दुबो अर्पण गर्नुपर्दछ श्री गणेश भगवानलाई भन्ने कुरा थाहा थियो। दुबो अर्पण बिना श्री गणेश भगवानको पूजा गर्दाखेरि पूजा निष्फल हुन सक्दछ, आफ्नो कामना पूरा हुँदैन। त्यसैले कुनै न कुनै समयमा श्री गणेश भगवानलाई दुबो अर्पण गर्दै गर्नुपर्छ। हो प्यारा भक्त सज्जनवृन्दहरू, यदि अब हामी त कहीँ छौँ, सहर बजारमा छौँ अथवा देश परदेश विदेशमा छौँ, अब दुबो भेटिँदैन के गर्ने त भन्दा हामीलाई कुनै न कुनै गुरुप्रति त विश्वास लाग्छ। पक्कै पनि हामीले पूजा गर्न सक्ने अवस्थामा छैनौँ, पूजा गर्न पाइराखिएको छैन, सामग्रीहरू उपलब्ध भएन भने पनि गुरुजी मेरो नामद्वारा हजुरले पूजा गरिदिनुहोस् भनेर गुरुजीलाई जिम्मा लगाउन पनि सक्दछौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, तर गुरुप्रतिको विश्वास चाहिँ हुनु पर्यो, आस्था हुनु पर्यो, श्रद्धा हुनु पर्यो। त्यतिकै हामीले गुरु पूजा गरिदिनुहोस् भन्दा मात्रै हुँदैन। गुरुले पनि पहिले विचार गर्नुहुन्छ कि यिनले कुन अवस्थामा भनिरहेका छन्। हेर्नुहोस्, त्यसैले हामीलाई को प्रति विश्वास लाग्छ, कुन गुरुप्रति विश्वास लाग्छ, हामीले यी कुराहरू हामीले अवश्य पनि गर्न सक्दछौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, त्यसैले दुबो बेगरको हाम्रो कार्य श्री गणेश भगवानका निमित्तमा गरिने कार्य पनि निष्फल हुन्छ। अब दुबो भेटाइएन भने हामीले शमीको पत्र पनि चढाउन सक्दछौँ। त्यो अगाडि पनि हामीले भनेका थियौँ र यहाँ पनि शमीको महिमाका बारेमा यहाँनिर विभिन्न प्रसङ्गहरू आउँदैछ, यहाँ हामीले सुन्दै अगाडि बढौँ। एक दिन अब यी कीर्तिले दुबो चढाउँथिन्, जहिले दुबो भेटिएन, खडेरी लाग्यो, कहीँ पनि भेटेनन्। सखीहरूलाई पठाउनु भयो कीर्ति महारानीले दुबो लिएर आउनु भनेर। धेरै ठाउँमा सखीहरू गए तर कहीँ पनि नभेटाइसकेपछि उनीहरूले शमीको पात टिपेर लिएर आएछन्। दुबो सुकेछ, भेटाएनन्। टाढा टाढा जाँदा पनि शमीको पात लिएर आए। शमीको पात लिएर आइसकेपछि यही भेटायौँ हे महारानी भनेर सखीहरूले दिए। त्यही शमीको पत्रले श्री गणेश भगवानको यी कीर्तिले पूजा गरिन्। भक्तवत्सल भगवानको जय होस्। जब उनले धेरै समयसम्म यसरी पूजा गरेकी थिइन् श्री गणेश भगवानको, तर गणेश भगवान प्रसन्न भइराख्नु भएको थिएन। 1 वर्षसम्म निरन्तर पूजा गरिन् तर पनि गणेश भगवान प्रसन्न हुनुभएको थिएन। तर शमीको पत्र जब यी कीर्ति रानीले चढाउनु भयो र चढाउँदै चढाउँदै उहाँ अगाडि बढ्नुभयो र शमीको पत्र चढाउँदै चढाउँदै जब उहाँले 1 वर्ष पार गर्नुभयो, अगाडि त 100औं वर्ष उहाँले पार गरिसक्नु भएको थियो। विभिन्न श्री गणेश भगवानका स्तोत्रहरू गाउँदै श्री गणेश भगवानलाई चाहिँ दुबो आदि चढाउँदै, तर गणेश भगवान प्रसन्न भइराख्नु भएको थिएन। तर 1 वर्षसम्म निरन्तर शमीका पात यसरी चढाइसकेपछि श्री गणेश भगवानले सपनामा आएर दर्शन दिनुभयो। भक्तवत्सल भगवानको जय होस्। कसलाई? कीर्ति रानीलाई राति सपनामा आएर दर्शन दिनुभयो र उहाँले भन्नुभयो, हे सुन्दरी, तिमीले 1 वर्षसम्म निरन्तर शमीका पात चढाएर मेरो सेवा गरेकी छौ। अरू पदार्थबाट म खुसी भए पनि नभए पनि शमीको पत्र चढाएका कारणले गर्दा म सपनामा भए पनि दर्शन दिनका लागि बाध्य भएको छु हे देवी भनेर श्री गणेश भगवानले खुसी भएर यसरी सपनामा दर्शन दिनुभयो। सपनामा दर्शन दिनुभयो र उहाँले यसरी दर्शन दिइसकेपछि सपना देखिरहेकी छिन् यी सुन्दरीले, कीर्ति रानीले। अब अगाडि कस्तो प्रसङ्ग आउँछ त्यो भोलि हामीले श्रवण गर्नेछौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, आज हजुरहरू समक्षमा भिडियोको मार्फतद्वारा यो सानो हजुरहरू समक्षमा कथाको माध्यमलाई हामीले जोड्ने प्रयत्न गरियो। अलिकति समय फुर्सद थियो र हजुरहरू धेरैले सेवाका लागि अथवा दक्षिणाका लागि भनेर विभिन्न आग्रह गरिराख्नु भएको थियो। त्यसैले डिस्क्रिप्सनमा हामीले एकाउन्ट नम्बर ई सेवाको नम्बर पनि राखिदिएका छौँ। हजुरहरूलाई कुन पाएको पर्छ, हजुरहरूलाई इच्छा लाग्यो भने हामीले राखिदिएका छौँ, हजुरहरूले गर्नुहोला। थाहा पाइएन भनेर भन्नुहुन्छ कि भनेर यो हजुरहरूलाई जानकारी हिजो पनि हामीले गराएका थियौँ अन्तिममा, र आज पनि हजुरहरूलाई अन्तिममा जानकारी गराउने प्रयास मैले गरेको छु। हजुरहरूले डिस्क्रिप्सनमा राखिदिनु न भन्नुभएको थियो, डिस्क्रिप्सनमा राखिदिइसकिएको छ, हजुरहरूले गएर हेर्नुहोला। अब भोलि हामी अगाडिको प्रसङ्ग श्रवण गर्नेछौँ। कस्तो कस्तो प्रसङ्ग आउँछ यहाँ त हामीले जान्नुपर्ने प्रसङ्गहरू आइरहेको छ। हेर्नुहोस्, र हामीले निरन्तर श्री गणेश पुराणलाई हरि शयनी एकादशीसम्म, लगभग आषाढ शुक्ल एकादशीसम्म
श्रवण गर्नेछौँ। त्यस पछाडि हामीले चतुर्मासाका श्रीमद् भागवतका कथा प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। अझ रोचक तरिकाले हामीले अझ आनन्दित तरिकाले श्रवण गर्नेछौँ। हरेक कथा प्रसङ्गहरूलाई नछुटाइकन हामीले श्रवण गर्नेछौँ, जसले हामीलाई अवश्य पनि कल्याण गर्नेछ। हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, आजको कथा प्रसङ्गबाट म टीका पौडेललाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि, जय श्री राधे, जय श्री गणेश भगवान।